आज हामी चाहिँ रिभिन्यू टावरबाट केही चिठी पत्रहरू इन्क्वायरी गरेर होइन इयर प्रत्येक इयरमा साइन गर्नुपर्छ नि त ट्याक्स तिरे पनि नतिरे पनि होइन अनि त्यो रहेन छ साइन गर्नु परेन अनि आज चाहिँ हामी यहाँ यसो सङ्घका बिल्डिङ पनि यसो अवलोकन गर्ने यो बिल्डिङमा चाहिँ यो बिल्डिङमा चाहिँ मेरो डार्लिङ होम मिनिस्टरले चाहिँ कति सालमा रे काम गरेको 94-95 यहाँनिर त्यो के हो पपेन बार हो कि के हो त्यो होइन बार हो कि के हो त्यो बारमा काम गर्थ्यो पहिला होइन यो चाहिँ हामी अहिले वान चेक फेरीमा छौँ होइन अनि यो बाँकीको बाँकीको बिल्डिङ हुनुपर्छ होइन खै ए अझै उता जानुपर्ने रहेछ नि त ए जाउँ न फर्स्ट फ्लोरमा भेटिन्छ नि होइन अनि यो चाहिँ फ्लाइओभर बाटै भएर जानुपर्छ है अनि 94-95 भनेको सेन्चुरी बितिसक्यो नि हौ अनि चाहिँ वेस्टर्न स्टाइलकै छ होइन बसेर खाने बाहिर होइन यो स्टाइलकै छ घाम लागेको छ होइन पास्ताहरू चाहिँ नखाउँ होला हौ युकेमा खाना त भक्कालाई के पास्ता खानु यो बिल्डिङ चाहिँ साउन्डका बिल्डिङ हो है कति फ्लोर हुनाले लिफ्टमा जानुपर्थ्यो होइन कति वर्ष भयो 94-95 भनेपछि त अनि सकिगयो नि म पनि आउनु त आएको हो है खै कहाँ छ मेरो पनि होइन छैन लिफ्टबाट जाने हो र यहाँ लिफ्टबाट होइन हौ यही लिफ्ट चाहिँ त्यही हो अब बिल्डिङ त भत्किने कुरा आएन नि होइन लिफ्ट चाहिँ हिँड्यो तर त्यो त्यो के अरे त्यो बारको नाम नाम चाहिँ के पो थियो ड्रागन कुन चाहिँ कोठा छ कुन चाहिँ कुन चाहिँ कुन ठाउँ छ यो है खै उताबाट हेर नि त उताबाट हेर नि त ए अब यो त के भएर यस्तो खै यस्तो हो अन्त ड्रागन छ त ऊ होइन ड्रागन हेरेको छ यो छ त नि नाम ड्रागनै थियो र मैले यादै गरिनँ ए हो ल ल सरेछ ठाउँ चाहिँ अब मान्छे स्टाफहरू छैन मान्छे चेन्ज भएपछि क्या चौरान 50 सालतिर कहाँ अहिले हुन्छ हौ लिन जाउँ तल त्यस्तो बार बनाएछ नि पहिला थिएन ए नाम चाहिँ यो रहेछ है नाम चाहिँ ड्रागन ल ल नाम चेन्ज रहेछ अरे पहिला काम गरेको अरे अहिले चाहिँ अब अरू मालिकहरू आयो नि त होइन ल यो थिएन नि पहिला होइन ल जाउँ तल जाउँ यो त थिएन होला हौ चेन्ज ल ल जाउँ जाउँ तल ल अब हामी अवलोकन गऱ्यौँ होइन होम मिनिस्टरले कामले ठाउँ है अन्त त्यतिखेर यङ थियो नि फेरि होम मिनिस्टर त खतरा थियो त्यतिखेर अब अहिले त समय बित्यो होइन अब ठाउँ त्यही हो होइन समूहको बिल्डिङ हो प्रायः सबैले खेल्छ हामी बस्नु हुन्छ होइन ल्याउँदै थियो